जय मसी स्वागत छ मेरो च्यानलमा र आज तपाईँहरूको अगाडि दैनिक प्रार्थनाको विषयमा म केही कुराहरू भन्न गइराखेको छु र एउटा सानो वचनलाई म पढ्दैछु एपिसी छको अठार पदमा लेखिएको छ सा, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र पवित्रजनहरूका निम्ति सतर्क भएर खुरुन्दार अन्तर्विन्ती गर भनेर परमेश्वरको वचनमा लेखेको छ अनि परमेश्वरको वचन अथवा परमेश्वरले नै हामीलाई दैनिक प्रार्थना गर भनेर सिकाउनु भएको छ अनि हाम्रो विश्वासीको पहिलो खुर्किलो त हो विश्वास अनि त्यस हाम्रो प्रार्थना हो अनि त्यस पछाडि अरू धेरैवटा हामीले गर्नुपर्ने एक्टिभिटीहरू छ जो चाहिँ परमेश्वरको जीवित वचनले हामीलाई सिकाइराखेको छ र आज चाहिँ म तपाईँहरूको अगाडि प्रार्थनाको विषयमा छोटो कुराहरू म भन्न लागिराखेको छु है दैनिक प्रार्थना सारा अन्तर्विन्ती भनेर यहाँ वचनमा लेखेको पाउँछौँ हामीले है अनि हर समय प्रार्थना गर सारा प्रार्थना र अन्तर्विन्ती भन्ने कुराहरू हामीले पाउँछौँ त्यसको मतलब चाहिँ हो कहिले कहिले प्रार्थना गर भ्याएको बेलामा भनेर बाइबलले कुनै पनि शब्दमा यसरी हामीलाई सिकाएको छैन है अनि सारा प्रार्थना हर समय आत्मामा प्रार्थना गर सारा पवित्र जनको निम्ति पनि प्रार्थना गर भनेर भन्छ अनि साँच्चै नै आज तपाईँ अनि हामी परमेश्वरको छोराछोरी हौँ हा। है हामीले आफ्नो देशको निम्ति प्रार्थना गरौँ हाम्रो आफ्नो राज्यको निम्ति प्रार्थना गरौँ हाम्रो आफ्नो आफन्त कसैको बाउआमा प्रभुमा बाँचेको छैन कसैको छोराछोरी प्रभुमा बाँचेको छैन कसैको हस्बेन्ड कसैको वाइफ प्रभुमा बाँचेको छैन गाउँ समाज प्रभुमा बाँचेको छैन ती सबै जातिको लागि प्रार्थना गरौँ र यसै यसैया छप्पनको सात पदले पनि भन्छ म मेरो पवित्र पर्वतमा ल्याएर प्रार्थना गर घरमा तिनीहरूलाई आनन्दित तुल्याउनेछु भनेर अनि परमेश्वरले चाहिँ सर्वप्रथम चाहिँ तपाईँ हाम्रो जीवनमा प्रार्थनाको कुराहरू खोजिराख्नु भएको छ है प्रार्थनाको विधिहरूलाई परमेश्वरले खोजिराख्नु भएको छ यो दिनहरूमा चाहिँ अनि एकदमै अब घर घरमा हाम्रो मण्डली मण्डलीमा प्रार्थनाहरू एकदमै जरुरी छ हामीले प्रार्थना गर्न उठ्नु पर्ने हुन्छ र हाम्रो प्रार्थना जब है हामीले सुरु गर्छौँ नि परमेश्वरले पक्का पनि त्यो प्रार्थनालाई सुन्नुहुन्छ र प्रार्थना गर्नभन्दा अगाडि मैले अगाडि नै भने सर्वप्रथम चाहिँ हाम्रो विश्वासलाई अगाडि राख्नुपर्छ हिब्रूको वचनले भन्छ हिब्रो एघारको एकमा बिना विश्वास उहाँलाई रिजाउन असम्भव छ हामीले देशको निम्ति प्रार्थना गर्दैछौँ परिवारको निम्ति प्रार्थना गर्दैछौँ राज्यको निम्ति प्रार्थना गर्दैछौँ आफ्नो छोराछोरीको लागि प्रार्थना गर्दैछौँ भने नि विश्वास छैन भने उहाँलाई रिजाउन असम्भव छ त्यो तपाईँ र हाम्रो एनर्जी लस्ट मात्र हो है हाम्रो समयको बर्बाद मात्र हो तर हामीले प्रार्थना गर्नभन्दा अगाडि सबैभन्दा ठुलो कुरा हाम्रो हृदयमा विश्वास हुनु पर्यो अनि हामीले शक्तिशाली प्रार्थना गर्न सक्छौँ धेरैपल्ट प्रार्थना गर्दा यस्तो हुन्छ हामीले धेरै घन्टौँ लगाएर प्रार्थना गर्छौँ तर त्यो प्रार्थना हामी आफैलाई चाहिँ है सेटिस्फाई भएको जस्तो हुँदैन त्यो प्रार्थनाले चाहिँ त्यो चाहिँ एउटा शङ्का पसेको प्रार्थना हो हतारमा गरेको प्रार्थना हो त्यो चाहिँ हाम्रो अविश्वासमा गरेको प्रार्थना एउटा फर्मलिटी हो अनि हामी चाहे दुई मिनट प्रार्थना गरौँ चाहे आधा घन्टा गरौँ चाहे दस मिनट गरौँ चाहे हामी तिन घन्टा प्रार्थना गरौँ तर प्रार्थनाको अगाडि चाहिँ हाम्रो विश्वासले अगाडि राख्नुपर्ने हुन्छ अनि विश्वासको प्रार्थनाले ठुला ठुला काम हुन्छ प्रार्थनाले सिचुएसनलाई बद्लाउँछ हाम्रो सिक्किममा जुन सिचुएसन भइराखेको छ हाम्रो प्रार्थनाले बदलाउँछ यो सिचुएसनहरूलाई प्रार्थनाले घरको बिग्रेको सम्बन्धहरूलाई बनाउँदै गरेको हुन्छ आज मेरो जीवनमा थुप्रै प्रोपल्ट यो कुराहरू भएको छ जब चारैपट्टि सबै कुराहरू भत्केँ तब मैले प्रार्थना गरेँ मेरो हरेक कुराहरू बनिँदै आएको छ यो चाहिँ एउटा प्रार्थनाको उत्तर हो परमेश्वरले हाम्रो प्रार्थनालाई अवश्य पनि सुन्नुहुनेछ दोस्रो इतिहास सातको पदले भन्छ अब यस ठाउँमा गरेको प्रार्थना सुन्न मेरो कान अनि हेर्न मेरो आँखा खुल्ला रहनेछ परमेश्वर जहिले पनि तपाईँहरू हाम्रो प्रार्थनालाई सुन्नको लागि तयारी हुनुहुन्छ आफ्नो आँखा हामीप्रति खुल्ला राख्नुहुन्छ कान हामीप्रति फर्काउनुहुन्छ किनभने परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रार्थनाको निम्ति नै है उहाँले उहाँको आराधना र महिमाको निम्ति सृष्टि गर्नुभएको अनि हामीलाई प्रार्थना गर्ने एउटा जिम्मेवारी दिनुभएको छ अनि उहाँले हामीलाई दिनुभएको एउटा तोर्रा पनि हो प्रार्थना पनि एउटा है र त्यसले गर्दाखेरि हामी धेरै प्रार्थना गरौँ हाम्रो परिवारको लागि अब हामी नसुतौँ अनि धेरैपल्ट हाम्रो जीवनमा हामी विश्वासकोमा एउटा प्रब्लम छ अनि धेरैपल्ट हामीले प्रार्थना गर्दाखेरि चाहिँ कम्फर्ट जोनलाई खोजिराखेको हुन्छौँ है कति बेला हामी साइलेन्टमा हुन्छौँ प्रार्थना गर् गर्नु भनेर कति बेला चाहिँ म एकदमै फ्री हुन्छु प्रार्थना गर्छु अनि मेरो मुड राम्रो भएको टाइममा म प्रार्थना गर्छु मलाई सुख शान्ति भएको बेलामा म प्रार्थना गर्छु म बिमार नभएको बेलामा म प्रार्थना गर्छु मलाई टेन्सन नभएको बेलामा म प्रार्थना गर्छु भनेर हामीले कम्फर्ट जोन खोजिराखेको हुन्छौँ तर परमेश्वरले नि धाँधोमा उभिएेर प्रार्थना गर्ने व्यक्तिलाई खोजिराख्नु भएको छ रातको पहरमा बिहानीको प्रभातको पहरमा हामी उठेर प्रार्थना गरौँ जति बेला हाम्रोमा टाइम हुन्छ अब समय छैन है समय चाहिँ एकदमै एउटा महत्त्वपूर्ण छ र म जब कम्पनीमा काम गर्थेँ है मलाई यो कुरा भन्दै भन्दा गर्दाखेरि याद आयो जब म कम्पनीमा काम गर्थेँ अनि पाँच मिनटभन्दा ढिलो कम्पनीको गेटमा पुगेँ भने कम्पनीबाट हामी है वापस आउनु पर्थ्यो घर त्यो दिनको हाम्रो दुई घन्टाको बाटो चाहिँ हाम्रो एकदमै है लस्ट हुन्थ्यो त्यो टाइम त्यो दिन कम्पनीमा हाम्रो एटेन्ड पनि हुन्थेन अनि घरमा फर्केर आउनु पर्ने यस्तो खालको स्थिति हुन्थ्यो अनि जबदेखि मैले थाहा गरेँ प्रार्थनाको चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू धेरैपल्ट हामीले हाम्रो समयलाई बर्बाद गर्छौँ अहिले गर्छौँ प्रार्थना भरे गर्छौँ भोलि गर्छौँ पर्से गर्छौँ त्यति बेला हाम्रो जीवनमा नि शत्रुले आक्रमण गरिसकेको हुन्छ एकदमै हाम्रो जीवनमा है सैद्धान्क कुराले हामीलाई छोपिसकेको हुन्छ अनि त्यो भइसकेपछि हाम्रो विश्वास ढलिसकेको हुन्छ तब विश्वासलाई हामीले है दह्रो बनाउने कि हामीले प्रार्थनाको विधिलाई खडा गर्ने त्यसले गर्दाखेरि हाम्रो जीवनमा चाहे दुःख आओस् चाहे सुख आओस् चाहे जस्तो सुकै परिस्थिति होस् हामी हाम्रो सम्बन्ध चाहिँ हाम्रो प्रार्थनाले प्रभुसँग बसिहाल्छ एक नम्बर त हाम्रो प्रार्थना हो परमेश्वरसँगको सम्बन्ध हामीले प्रार्थना गरिबस्नु चाहिँ जा, परमेश्वरसँग हामी बातचित गरिबस्नु हो है हामी एउटा साथीसँग त एक हप्तासँग बोल्दैनौँ भने हाम्रो साथीसँगको सम्बन्ध टुटिँदै गइसकेको हुन्छ एक हप्ता बोल्दैनौँ दुई हप्ता बोल्दैनौँ तिन हप्ता बोल्दैनौँ वर्ष महिना बिच्छ अनि त्यो साथी त्यतिकै बिर्सेर हामी टाढी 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 टाढिरहेको हुन्छौँ अनि प्रार्थना पनि यही कुरा हो है जब हामी चाहिँ बिहान बेलुकी हट समय दिनमा जति बेला पनि हामीले है प्रार्थना गर्छौँ नि हामी परमेश्वरसँग बोलिराखेको हुन्छौँ अनि प्रार्थना गर्नु चाहिँ हाम्रो जीवनमा आउने कष्टहरू समाधान हुनु हरेक कुराको का छुटकारा हुनु रोग कष्ट बिमारबाट हामी आज सुरक्षित हुनु र परमेश्वरको महिमा होस् आज म तपाईँहरूलाई यो सानो सन्देश दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस् होला आउँदो दिनहरूमा इन्टरनेटद्वारा म है धेरै ठुलो सेवाकै गर्ने मेरो इच्छा छ र तपाईँले मेरो इच्छाहरूलाई आ, पुरा हुन दिनुको लागि मेरो भिडियोलाई सब्सक्राइब गरेर परमेश्वरको महिमा गर्नुहोस् भनेर म भन्न चाहन्छु र मलाई माया सपोर देर, र सपोर्ट दिनुहोस् होला अनि धेरै धेरै भन्दा पनि धेरै यो भिडियोलाई सेयर गरिकन है मलाई सपोर्ट अनि परमेश्वरको महिमा गर्नुहोला भनेर म भन्न चाहन्छु र सबैजनालाई जय मसी